नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकी सेनासँग नेपाली सेना बीच हुन गइरहेको भनिएको सम्झौता प्रस्तावका बारेमा छलफल गर्न गइरहेका छौँ। अहिले यो संसदमा पनि बहसको विषय बनेको छ, राजनीतिक क्षेत्रमा पनि एउटा तरङ्ग ल्याएको छ यसले। आज यिनै विषयमा केन्द्रित भएर यो एसपीपी के हो त यो प्रोग्राम, यसले राज्यका लागि के गर्छ अथवा यो सम्झौता गर्न खोजिएको हो वा होइन, सरकारले होइन पनि भनिरहेको छ, तर सरकार स्वयं लागि पनि रहेको अवस्था छ। यी दुईटा बीचमा विवाद पनि देखिएको छ। आज हामी यसमा वास्तवमा हो के भनेर छलफल गर्न गइरहेका छौँ। छलफलका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता एवं सांसद सुदन किराँती। स्वागत छ यहाँलाई। धन्यवाद। के छ हालचाल? ठिक छ। अनि संसदमा एसपीपी का बारेमा निकै गर्मागर्मी बहस पनि चलिरहेको छ र बाहिर पनि यसबारेमा निकै तरङ्ग आएको छ। यो हो के एसपीपी? एसपीपी भनेको चाहिँ यसको शाब्दिक अर्थ चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम हो, तर यो सेनासँग सम्बन्धित अमेरिकन सेना र नेपाली सेनाको बिचमा हुने संयुक्त सैन्य अभ्यास हो अथवा कार्यक्रम हो। यसैलाई तपाईँको एसपीपी भनिएको छ। र नेपालको हकमा जहाँ एउटा चर्चाको विषय, आज चर्चाको शिखर यसले चुमिराखेको छ, संसदभित्र मात्रै नभएर तपाईँले भने जस्तै देशव्यापी रूपमा आज यो विषय उठेको छ। जनता बिचमासम्म यो डिभिजन भइसकेको छ। देशभक्ति भावनाहरू आज ओतप्रोत भएर तपाईँको चाहिँ व्यक्त भइराखेको छ। यो सार तत्त्वमा यो गम्भीर राष्ट्रघाती कार्यक्रम हो। अनि किन यो आजभन्दा केही वर्ष अगाडि 2015मा पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीले यसबारेमा सहमति हुने सम्भावना रहेको सन्देश पठाउनु भएको थियो अरे। त्यतिखेर प्रस्ताव भइरहँदा, यद्यपि त्यो पछि गएर त्यत्तिकै सेलायो। अहिले फेरि प्रस्ताव भयो र प्रधानमन्त्री जानेसम्मको कुरा भइरहेछ। प्रधानमन्त्री स्वयं रक्षा मन्त्री भएको हुनाले राज्य बीच हुने सम्झौता यो यत्तिकै छलफल नगरिकन अथवा गृहकार्य नगरिकन त भएको होइन होला नि। अब कुनै एउटा संस्थाको प्रमुखले अथवा सेना प्रमुखले बोलेर मात्रै यो हुँदैन। नेपाल राज्यको यो तपाईँको चाहिँ आफ्नो नीति हुनुपर्छ। त्यसकारणले नेपालको संविधानमा चाहिँ असंलग्नता परराष्ट्र नीति हाम्रो भएको हुनाले, संविधानको यो बरखिलाफ भएको हुनाले, बरखिलाफ हुने भएको हुनाले अब सेनाले के गरौँ त्यो बेला भनेर हुँदैन। यो चाहिँ नेपाल सरकारले नै निर्णय गर्नुपर्ने हुन्छ। र चाहिँ अब अहिले जुन एउटा चर्चाको शिखरमा यो विषय आइराखेको छ, यो निकै नै आपत्तिजनक, खारेज योग्य छ। यो आपत्तिजनक र राष्ट्रघाती भन्नुभयो नि, किन आपत्तिजनक, राष्ट्रघाती किन, कसरी? जुन हामी एउटा सामरिक महत्त्वको दृष्टिले अथवा भूराजनीतिक स्थितिले हामी जुन बिन्दुमा तपाईँको चाहिँ बाँचिराखेका छौँ, त्यो बिन्दुबाट तपाईँको चाहिँ हामीले हेर्दाखेरि यो ज्यादै नै संवेदनशील छ। एकातिर हामीसँग आधा जनसङ्ख्या विश्वको भएको जत्रै चाइना छ, अर्कोतिर भारत छ। र अहिले विश्व तपाईँको राजनीतिक वृत्तमा अमेरिका र चीन बिचको जुन एउटा द्वन्द्व छ, टसल छ, जुन टसलको कारणले नेपाल त्यस्तो एउटा बिन्दुमा छ, एउटा बफरजनको बिन्दुमा छ। त्यस कारणले पनि यो राष्ट्रघाती छ र संविधान विपरीत, परराष्ट्र नीति विपरीत भएको हुनाले पनि राष्ट्रघात छ। यो खारेज योग्य छ। यसलाई स्वीकार्न देशभक्त नेपालीले होइन, खारेज योग्य छ। त्यो त पहिला सम्झौता हुनु पर्यो नि खारेज गर्नलाई। त किन खारेज, सम्झौता नहुँदै त सम्झौता हुन नदिए भएको नि। प्रस्ताव मात्रै होइन, यसको चर्चा गर्नु पनि देशभक्ति भावना बोकेको नेपालीको निम्ति योग्य छैन। अनि तपाईँ पनि सत्तारूढ दलको नेता हो, सांसद हो, तपाईँकै सरकार छ हो। हामीले भनिराखेका छौँ यस्तो खालको राष्ट्रघाती कदम यो सरकार अथवा नेपालको कुनै पनि सरकारले कुनै पनि तपाईँको चाहिँ कालखण्डमा उठाउनु हुँदैन। त्यो आफै तपाईँको चाहिँ त्यो छेम्मे हुँदैन।
त्यो क्षमायोग्य पनि हुँदैन। त्यस कारणले हामीले तपाईँको गम्भीरतापूर्वक तपाईँको चाहिँ विरोध गरिराखेका छौँ। अनि यो वामपन्थीहरू अलि बेला बेला राष्ट्रघाती, आपत्तिजनक, देशद्रोही कुरा ल्यायो सरकारले भन्ने पनि गर्छन्, भन्छन् त्यसपछि पास गर्छन्। एमसिसी त्यस्तै भयो। एमसिसी र यसलाई तुलना गर्नु मिल्दैन। एमसिसी एउटा विकास परियोजनाको कार्यक्रम थियो। त्यसमा पनि नेपाली जनताको तर्फबाट र संसदमा पनि डिभिजन भएर हामीले बहस गऱ्यौँ। यसमा कतै आइपिएसको गन्ध आउँछ कि, कतै यो सेनासँग सम्बन्धित सैन्य अभ्यासहरूको कुरा आउँछन् कि, अमेरिकन सेनालाई स्वागत गर्ने एउटा द्वार बन्छन् कि भन्ने घटनाहरूलाई केन्द्रबिन्दुमा राखेर हामीले गम्भीरताका साथ छलफल बहस गऱ्यौँ। तर यो सैन्य अभ्यास यहाँबाट हुँदैन, यो आइपिएसको अङ्ग पनि होइन, यो नितान्त यो एउटा विकासको परियोजना हो भन्ने अर्थबाट व्याख्यात्मक घोषणासहित हामीले स्वीकार गरेका हौँ। त्यो व्याख्यात्मक घोषणा आफै संविधानको अङ्ग अथवा कानुनको अङ्ग बनिसकेको छ। त्यस कारणले यो चाहिँ एमसिसीसँग यो एसपिपीलाई चाहिँ तुलना गर्नु मिल्दैन र त्यसलाई चाहिँ जोडेर हेर्नु पनि मिल्दैन। यो छुट्टै हो, यो छुट्टै हो। जस्तो स्टेट पार्टनरसिप प्रोग्राम जुन राज्यले सम्झौता गर्छ, अमेरिकाको रक्षा मन्त्रालय र नेपालको रक्षा मन्त्रालय बिचमा सम्झौता हुन्छ भयो भने यो सम्झौता भएपछि हुने चाहिँ के हो खास? यसले असर गर्ने कि अमेरिकी सेना यहाँ आएर बस्ने हो अथवा अमेरिकाले केही स्ट्रक्चर बनाएर आफ्नो किसिमले काम गर्ने हो अथवा बुझ्ने गरी नेपाली नागरिकले बुझ्ने गरी किन विरोध भएको भन्ने कुरा जान्न पाउने? पहिलो कुरा त नेपालको संविधानको विरुद्धमा छ यो, बुझ्नुभयो त? नेपालको संविधानको महलमा परराष्ट्र नीति चाहिँ हाम्रो असंलग्न रहनेछ। कुनै पनि सैनिक तालिम अभ्यास र कार्यक्रमसँग हामी सम्बन्धित हुँदैनौँ, हामी तटस्थ छौँ। त्यस्तो हामी एउटा सामरिक महत्त्वको दृष्टिले एउटा त्यस्तो भूराजनीतिमा हामी बाँचेका छौँ। त्यसकारण हामी पक्ष र विपक्षमा हामी जान्नौँ। उदाहरणको निम्ति भारत र चाइनाको बिचमा तपाईँको लद्दाखमा लडाइँ हुन्छ, हामी नेपाली बोल्दैनौँ र बोल्नु पनि हुँदैन। हाम्रो नीति नै त्यही हो, संविधानको नीति नै त्यही हो। र संविधानको नीतिलाई नै बर्खिलाप गर्ने गरी, संविधानलाई नै तपाईँको च्यात्ने गरी, हाम्रो परराष्ट्र नीतिलाई नै अवज्ञा गर्ने गरी हामी जानै हुँदैन, बुझ्नुभयो? यदि जानुपर्छ भने त यो संविधान संशोधन गर्नुपर्छ हामीले। अब अर्को कुरा चाहिँ तपाईँको के भन्दाखेरि यो संविधान संशोधन गर्न सकियो भने चाहिँ हुँदो रहेछ। यो संविधान संशोधन यो मामिलामा गर्नै सकिँदैन, किनभने हामी त्यस्तो एउटा बिन्दुमा छौँ। र दोस्रो कुरा चाहिँ यो तपाईँको चाहिँ सम्झौता गरियो भने अमेरिकन सेना यहाँ आउँछ, स्वतः रूपमा अमेरिकन सेना आउँछ, विभिन्न तालिमको रूपमा तपाईँको उच्च हिमाली भागमा भन्ने तपाईँको त्यहाँ शब्दावली छ। उच्च हिमाली भाग भनेको के हो? तिब्बतसँगको मामिला हो। उत्तर भेग पूर्वदेखि पश्चिमसम्म यति ठुलो तपाईँको भूभाग चाइनासँग हाम्रो जोडिएको छ। त्यो तिब्बतको संवेदनशील मामिला अहिलेसम्म नेपालले एक वान चाइना पोलिसीको रूपमा अख्तियार गरेको छ भनेपछि त्यो वान चाइना पोलिसीलाई हामीले भङ्ग गर्नु हो। चाइनाको तपाईँको संवेदनशीलतामाथि हामीले खेलवाड गर्नु हो। यति ठुलो तपाईँको चाहिँ शक्ति राष्ट्र त्यहाँ चाइना छ, हाम्रो नीति असंलग्नता छ र चाइना र अमेरिकाको बिचमा टसल हुँदैछ र उच्च हिमाली भूभागमा गएर तालिम गर्ने भन्दैछ। र धेरैवटा यो 10वटा तपाईँको चाहिँ बुदाहरूमध्ये अर्को पनि भनौँ, नेपालको भूमिमा चाहिँ अमेरिकन सेनाले उडाएको जहाजहरूमा फ्युल भर्न पाउने भन्ने सम्झौता के भने त्यो मस्यौदा छ होइन। र यहाँ तपाईँको ती जहाजहरूलाई मर्मत गर्ने तपाईँको चाहिँ एउटा के भन्छ त्यो वर्कसप बनाउने भन्ने छ। अनि अमेरिका र चाइनाको बिचमा भविष्यमा फाइट पर्यो अनि नेपालको भूमिमा तपाईँको बस्दै फ्युल भर्नु थाल्यो भने त्योभन्दा अगाडि नै बनाउनको लागि संवेदनशील क्षेत्र तपाईँको चाहिँ तिब्बतको छेउछाउ गएर उसले तालिम गर्छ भने त्यो सबै चाइनाले हेरेर बस्छ होला। सबै बनाउनका लागि उसले झन्डै 50 करोड अमेरिका डलर दिने भनेको छैन हो, त्यही बनाउनका लागि हो उसको आफ्नो संरचना निर्माण गर्ने भनेर 50 करोडको कुरा उठेको छ। अब यहाँ उठ्छ होला नेपालमै त्यो संरचना बन्छ र विकास हुन्छ नि त। आखिर एमसिसीमा पनि 50 करोडको कुरा थियो, यहाँ पनि 50 करोडको कुरा छ। 50 करोड दिन्छ भने दिउँ न त भन्ने पनि राष्ट्रघाती आत्मबेचुवाको मनभित्र उठ्ला नि त। तिनको मुखबाट ती कुरा व्यक्त होला नि त। तर हाम्रो आमा जन्माउने पनि आमा यो देश हो। 50 करोडमा धितो राखेर आमालाई
राष्ट्रिय स्वाधीनतालाई समाप्त पारेर राष्ट्रिय अस्मितालाई समाप्त पारेर तपाईँको देशभक्ति नेपालीहरू अगाडि जान सक्दैन। र तपाईँको यो लोकप्रिय टेलिभिजनबाट म गम्भीरताका साथ आह्वान गर्न चाहन्छु, सम्पूर्ण देशभक्ति नेपालीहरूले आवाज दिने बेला भएको छ। सम्पूर्ण देशभक्ति शक्तिहरू एक ठाउँमा आउनुपर्ने भएको छ। र तपाईँले अघि भन्नुभयो नि पूर्व चिफले झन्डै झन्डै सम्झौता गर्नुभयो, त्यो उहाँसँगको कुरा होइन। तर पछि पनि हामीले सुन्यौँ, सहमति हुन पछि पनि हामीले सुन्यौँ, हो पछि पनि हामीले सुन्यौँ केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला ईश्वर पोखरेल रक्षा मन्त्री हुनुहुन्थ्यो। त्यो बेलाको परराष्ट्र मन्त्री भनेको प्रदीप गेवाली हुनुहुन्थ्यो। प्रदीप गेवालीको 2018 को डिसेम्बरमा भएको अमेरिकन भ्रमणमा त्यहाँको स्टेट सेक्रेटरीसँग तपाईँको चाहिँ सम्झौता हुन लागेको थियो। त्यो बेला पनि तपाईँको चाहिँ पूर्णचन्द्र थापा हुनुहुन्थ्यो चिफ, पूर्व प्रधान सेनापति, प्रधान सेनापति, त्यतिखेरको प्रधान सेनापति। त्यति बेलाको प्रधान सेनापतिले त्यो कुरालाई बढीभन्दा बढी अस्वीकार गर्नुभयो भन्ने घटनाहरू हामी सुन्छौँ। ती समाचारमा पनि आएका थिए। अहिलेको प्रभुराम शर्मा जो चिफ हुनुहुन्छ उहाँ पनि उहाँको छातीभित्र देशभक्ति भावना पुरा रूपमा रहेछ भन्ने मलाई लाग्छ। त्यस कारणले नेपाली जनता र देशभक्ति हिजोको इतिहासको विरासतको पृष्ठभूमिमा उठेको हाम्रो बहादुर नेपाली सेनाहरूलाई पनि म गम्भीरताका साथ अपिल गर्छु, आह्वान गर्छु, तपाईँहरूको छातीमा देशभक्ति भावना नमरोस्। यो देश हामीले पुर्खाले जोगाएर ल्यायो, हामीले पनि जोगाउनुपर्छ र 21औं शताब्दीको यो मानचित्रमा, विश्व मानचित्रमा नेपाललाई कायम राख्नु। अनि तपाईँले यहीँनिर भन्नुभयो नि पूर्व परराष्ट्र मन्त्री जो त्यतिखेर परराष्ट्र मन्त्री हुनुहुन्थ्यो 18 मा, त्यतिखेर प्रदीप गेवालीले सम्झौता गर्न खोज्नु भएको थियो भन्नु। अहिले त विरोध गर्नुहुन्छ, अहिले संसदमा त उहाँले विरोध गर्नुहुन्छ। यो के त यो चाहिँ नेपाली एउटा उखान छ, आफै झाँक्री आफै सुडेन, आफै झाँक्री आफै सुडेन। पूर्वतिर एउटा कथा छ नि, आमा आमा फिस्टिचरीको बच्चाले भन्नु अरे आमा आमा हेर्नुहोस् त मैले त लचक्कै बाँसै भुइँमा लच्काएँ भनेर हावाहुरीले तपाईँको चाहिँ ढालेको मासमाथि बस्दो अरे। अनि छोरी आमाले चाहिँ भन्थ्यो अरे होला होला छोरी तेरो खुट्टी देख्दै मैले थाहा पाएँ भन्थ्यो अरे। खुट्टी देखिसकेको मान्छेहरूले यो विषयमा धेरै फुर्तीफार्ती नगरे हुन्छ। उहाँहरूको पालामा भएको हो। र डाक्टर वीरेन्द्र रिजाल जतिखेर रक्षा मन्त्री हुनुहुन्थ्यो, भनौँ न अहिले त हुनुहुन्थ्यो, यो चाहिँ शेरबहादुर देउवाको यो गठबन्धनको सरकारको बेलामा पनि उहाँले पनि आश्वासन दिएको सकारात्मक तपाईँको जवाब दिएको सन्देशहरू त बाहिरै आएको छ। मलाई लाग्छ कूटनीतिमा यस्तो सन्देशहरू हुनसक्छ, हुन्छ भनेर व्यवहारमा हुन्न भन्ने त हुन्छ, सल्लाह गरौँ त भन्ने हुन्छ। उहाँले कुन मनसायले तपाईँको यो गरेको हो, मलाई लाग्छ मनसाय त्यति पोजिटिभ थियो जस्तो लाग्दैन मलाई। किनभने त्यो सारा पृष्ठभूमि बनाउने उहाँहरू नै हो। यी सारा यो अहिले जुन खिचडी पाक्न लागिराखेको छ यसमा सारा पृष्ठभूमि बनाउने, त्यो खिचडी पकाउनुको निम्ति भाँडा बर्तन चुल्हा चौका र पानी सबै तपाईँको आगो तयार गर्ने उहाँहरू नै हो कि भन्ने प्रकारान्तरले अर्थ लाग्न पुग्छ। होइन, अब तपाईँहरूको पनि गजब छ के, सत्तारूढ दल गठबन्धन छ, काङ्ग्रेस सरकारमा छ, माओवादी सरकारमा छ, समाजवादी सरकारमा छ, मधेसवादी दल समाज सरकारमा छन् र त काङ्ग्रेसकै महामन्त्रीले समेत यो बेठिक भनेर संसदमा भन्नुहुन्छ, तपाईँहरू बेठिक भन्नुहुन्छ, सरकार प्रक्रिया अगाडि बढाएको भन्नुहुन्छ। फेरि आजै संसदमा कुरा उठिसकेपछि संसदमै सम्बन्धित मन्त्रीले अथवा सरकारको प्रतिनिधिले यो बाहिर चलाइएको हल्ला हो पनि भन्नुभएको छ। कुनलाई ठिक मान्ने नागरिकले? यो त राष्ट्रिय सहमति गरेर मात्रै तपाईँको गर्नुपर्छ भनेर उहाँ परराष्ट्र मन्त्रीले भन्नुभएको छ। राष्ट्रिय सहमति भनेको के हो? यस्तो खालको राष्ट्रघाती सन्धि सम्झौतामा राष्ट्रिय सहमति गर्नु पाइँदैन। यहाँ त नकारात्मक ढङ्गले पनि राष्ट्रिय सहमति हुनसक्छ, नगर्ने पक्षमा चाहिँ राष्ट्रिय सहमति हुनुपर्छ। त्यसकारणले म गम्भीरताका साथ र दुःखका साथ भन्न चाहन्छु, नेपाली राष्ट्रिय राजनीतिको अन्तर्यमा पसेर हेर्दाखेरि आत्मागत स्थिति साह्रै नै कमजोर छ। नकारात्मक भाषामा अहिले धेरै नभनौँ, आत्मागत परिस्थिति साह्रै नै नाजुक छ, टिठ लाग्दो छ। यदि तपाईँको यो राष्ट्रघाती सम्झौता गर्ने बाटोमा जानु हामीले दिनु हुँदैन। सार्वभौमिक अधिकारले सम्पन्न नेपाली जनताले बरु जनमत सङ्ग्रहमा छोडिदिनुपर्छ। आखिर मङ्सिरमा त चुनाव हुँदैछ, मङ्सिरमा चुनाव हुँदैछ। अहिलेको तपाईँको प्रधानमन्त्रीको यो भ्रमण रोक्नुपर्छ, जानु हुँदैन।
यो भ्रमण स्थगन गर्नुपर्छ र निर्वाचन पछाडि हुने प्रधानमन्त्रीले अमेरिकाको भ्रमण गर्दा हुन्छ, यो निर्वाचनमा यो एजेन्डामा प्रधानमन्त्री शेरबहादुर देउबा यही सम्झौता गर्न जान लाग्नुभयो हो त? यो वातावरण हेर्दाखेरि जसरी एउटा वातावरण तयार गरिराखिएको छ, यो वातावरण हेर्दाखेरि यो चाहिँ हावा नचली पात हल्लिँदैन भन्छ नि, आशंका गर्ने विभिन्न ठाउँहरू फेरि हामी कहाँ अलिक बढी आशंका पनि हुन्छ क्या? होइन, यो त मसौदा त बाहिर आइसक्यो। हजुर, अमेरिकाको तपाईँको चाहिँ प्रतिनिधिहरू त यहाँ आएर घुमघाम गरिसक्नु, घुमिरहेछन्। शेरबहादुर देउवा प्रधानमन्त्री लगायतका सम्बन्धित तपाईँको चाहिँ होइन अब विभागीय मन्त्रीहरूसँग कुराकानी भइसक्यो। यी तमाम कुरा हेर्दाखेरि त तपाईँको एउटा मजबुत पृष्ठभूमि बनिनु खोजेको छ। यो हाम्रो अमेरिकी सेना र नेपाली सेना बिचमा विभिन्न कार्यमा सहकार्य त विगतमा पनि हुँदै आएको हो, अहिले फेरि हुँदा के फरक पर्ने त? त्यसको त आकाश जमिनको फरक छ। हिजो मैत्रीपूर्ण ढङ्गले चीनसँग पनि सानो सानो टुप्सहरूमा, भारतसँग पनि सानो सानो टुप्सहरूमा, अमेरिकीसँग पनि हुन्थ्यो, ती मैत्रीपूर्ण हुन्थे। तर यो त सन्धि नै गरेर सम्झौतै गरेर गर्नु खोजिराखिएको छ, जहाँ हाम्रो संविधानले दिँदैन। हाम्रो संविधानमा त्यति ठुलो एउटा बेरियर छ कि नेपालको संवेदनशीलतालाई हेरेर, नेपालको भू राजनीतिलाई हेरेर बनाएको संविधान हो नि त। देशलाई समाप्त पार्ने, अफगानिस्तानको बाटोमा लाने, देश चाहिँ धुवामा हराउने, होइन? हेर्दा हेर्दै हाम्रो आमाहरू, हेर्दा हेर्दै हाम्रो छोरीचेलीको इज्जत लुटेको हेर्न सक्ने त्यो साहस हाम्रो छातीभित्र छैन। हेर्दा हेर्दै हाम्रो देशको मानचित्र समाप्त भएको त्यो तपाईँको चाहिँ हेर्न सक्ने हाम्रो छातीभित्र त्यो हाम्रो कुनै त्यस्तो तत्त्व छैन। त्यस कारणले यो त हुँदैन। यस्तो खालको सम्झौता अन्य मुलुकमा भएको र त्यसरी अमेरिकी सेना त्यहाँ काम गरिरहेको पनि अवस्था छ नि त? छ। नेपालमा के सही कुरा गर्नुभयो। यस्तो अमेरिकन सेनाहरू धेरैवटा देशमा गएको छ। यही कार्यक्रम पनि 93वटा देशहरूमा सम्झौता भएर कार्यान्वयनमा अगाडि बढिसकेको छ। त्यही तपाईँको चाहिँ मालदिप्समा पनि सम्झौता भयो, त्यही बङ्गलादेशमा पनि सम्झौता भयो। तर नेपालमा किन हुँदैन भन्दा तुहारको आवश्यकता होला। नेपालको चाहिँ आफ्नो भूराजनीतिक सङ्कटको कारणले गर्दाखेरि, जो एउटा महादेश जत्रै देशसँग जोडिएको कारणले गर्दाखेरि, जहाँ उसको तपाईँको तिब्बती समस्या भएको हुनाले, जहाँ तपाईँको चाहिँ आफै त्यो राष्ट्रहरू बिचमा टसल भएको हुनाले हामी त्यस्तो मुलुकमा छौँ, जस कारणले जसले गर्नुभयो तुहारको हितमा भयो या भएन उहाँहरूले जान्ने हो, हाम्रो हितमा हुन्छ कि हुँदैन भन्ने हामीले जान्ने हो। त्यस कारणले म फेरि तपाईँलाई दोहोऱ्याएर गम्भीरताका साथ भन्छु, हाम्रो भूराजनीतिक सङ्कटको कारणले नेपालमा हुँदैन। मैले फेरि अघिकै क्वेसन गर्न चाहेँ, एमसिसीमा पनि राष्ट्र ध्वस्त हुन्छ, बर्बाद हुन्छ, यो गर्नै हुन्न भनिएको थियो क्या? अहिले ठ्याक्कै त्यही भनाइआएको छ। मैले अघि भने एमसिसी र यसलाई तुलना गरेर हेर्दाखेरि यो आकाश जमिनको फरक छ। एमसिसी नितान्त विकास परियोजना थियो, तर यो आइपिएसको अङ्ग हो कि भनेर जसरी तपाईँको चाहिँ अमेरिकन अधिकारीहरूले ठाउँ ठाउँमा बोलिदिएको थियो नि त, त्यहाँको तपाईँको चाहिँ सुरक्षा तपाईँको चाहिँ सहायक मन्त्रीहरूले ठाउँ ठाउँमा गएर बोलिदिनु भएको थियो। हाम्रो देशमा बस्नुहुने अमेरिकन राजदूतले बोलिदिनु भएको थियो। तर लिखितमा कुनै डकुमेन्टमा भेटिँदैन त्यो कुरा। उहाँहरूले भनेको कुरा नै आधिकारिक बा हो कि नेपाली जनतामा शङ्का भयो, त्यस कारणले गर्दाखेरि व्याख्यात्मक टिप्पणी गर्नु परेको। व्याख्यात्मक टिप्पणी गरेर तपाईँले भनेको कुरा सही नै संलग्नताको कुरा, तपाईँले भनेको कुरा आइपिएसको अङ्ग हामीलाई स्वीकार्य छैन भनेर त्यो एमसिसी र त्यो तपाईँको व्याख्यात्मक टिप्पणी त एकैचोटि घोषणा गरेको कुरा हो नि त। एकैचोटि नेपालको सार्वभौमिक सत्ता सम्पन्न संसदले गरेको हो नि त। त्यस कारणले त्यो र यसमा तुलना गर्न मिल्दैन। तर म यो कुरा पनि भन्छु, त्यो एमसिसी एउटा तपाईँको यस्तो खालको तपाईँको नेपालमा सैन्य गतिविधि गर्ने या हस्तक्षेप गर्ने या हेजेमनी कायम गर्ने उसको रणनीति त होला, त्यसले वातावरण तपाईँको चाहिँ बनाउने रणनीति त होला। तर हाम्रो हितमा त्यो विकासको कुरा ठिक थियो, ठिक भयो त्यति भएपछि, र अब तपाईँको चाहिँ यो कुरा थप्ने कुरा चाहिँ ठिक। यो विषयमा क्याबिनेटभित्र छलफल पनि भएको होला। क्याबिनेटमा सबै दलका नेताहरू, सांसदहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ। प्रधानमन्त्रीले एक्लै गर्न चाहेको त होइन होला नि? अब अहिलेसम्म कार्यकारी प्रधानमन्त्री भएको हुनाले उहाँको तर्फबाट के कुराहरू अगाडि बढिराखेको छ, यी तपाईँको चाहिँ तपाईँहरू जस्तै एउटा चाहिँ मिडियाहरूबाट बाहिर सर्वत्र भएका छन्। र पार्टनरसिप तपाईँको चाहिँ शक्तिहरूले
अथवा गठबन्धनका नेताहरूले यसलाई तपाईँले सच्याउनुपर्छ, यो अहिले यो गर्नु हुँदैन भनिएको छ। त्यसकारणले यो समग्र रूपमा गठबन्धनको बैठक बसेर चाहिँ भएको छैन, गठबन्धनमा सहमति भएको छैन, यो भएको अब छैन। यो यति हुँदाहुँदै पनि यो सम्झौता भयो भने के हुन्छ? यो सम्झौता भयो भने आत्मघात हुन्छ, राष्ट्रघात हुन्छ, फेरि शहीद बन्ने एउटा ठुलो एउटा तपाईँको सिजन खुल्नेछ। र दुःखका साथ भन्नुपर्छ, त्यो घडीमा त्यो लडाइँमा त्यसको अग्र मोर्चामा तपाईँ हामी जस्तो देशभक्ति मान्छेहरू अगाडि जानुपर्छ र पहिलोचोटि शहीद हुने अवसर तपाईँ हामीले प्राप्त गर्नुपर्छ। त्यो हुन्छ। अब गठबन्धनको कुरा गर्नुहुन्छ भने यो समाप्त हुन्छ र तपाईँको चाहिँ देश चाहिँ देशभक्त विचार र भावनाले हाँकेर लानुपर्छ। गठबन्धन भत्किन्छ? गठबन्धन देशभन्दा माथि कोही पनि हुँदैन। गठबन्धन त केही पनि होइन, एउटा इस्युमा भएको गठबन्धन हो। जतिखेर यो देशमा प्रतिगमनको हावा चल्यो, त्यो प्रतिगामी तत्त्वलाई परास्त गर्ने उद्देश्यले नेपालको संविधान व्यवस्था, नेपालको चाहिँ यो तपाईँको लोकतन्त्रलाई बचाउने एजेन्डामा भएको यो आकाशमा घामजुन भइन्जेल गरेको होइन। तपाईँका प्रमुख नेताहरूले यो गठबन्धन आगामी निर्वाचनसम्म रहन्छ भन्नुभएको छ, त्योभन्दा पछि पनि रहन सक्छ, कम्तीमा पनि त्यतिसम्म रहन्छ भनिरहेको बेला यति सम्झौता भइहाल्यो भने गठबन्धन भत्केला त? गठबन्धन त मैले भने नि त देशभन्दा माथि त गठबन्धन हुँदैन, त मुलुकभन्दा माथि त कसरी गठबन्धन हुन्छ त? प्रतिगमनलाई परास्त गर्नुको निम्ति यो गठबन्धन भएको हो। त्यो प्रतिगमन भन्दा पनि गुणात्मक रूपले राष्ट्रिय धरापमा पर्ने स्थिति आइसकेपछि त कसरी गठबन्धन हुन्छ? तपाईँ र म यहाँ अहिले सहज वातावरण हुँदा पनि टेबल टक गर्दैछु, यतिखेर 10 रेक्टरको भूकम्प आओस् त तपाईँ र मेरो वार्ता हुन्छ यहाँ? तपाईँ आफ्नो ज्यान जोगाउन आफू जानुहुन्छ, म मेरो ज्यान जोगाउन आफू जान्छु, हो कि भन्नुहोस् त? त्यस कारणले गठबन्धन त केही पनि होइन, त्यो तपाईँको चाहिँ प्रमुख राष्ट्र हुन्छ। त्यसो भए वाम गठबन्धन हुन्छ भन्ने पनि प्रश्न आउला। वाम गठबन्धन होइन, देशभक्तहरूको बृहत गठबन्धन हुन्छ, मोर्चाबन्दी हुन्छ र यो मुलुकलाई देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएको व्यक्तित्वले नेतृत्व गर्नुपर्छ र स्वाधीन मुलुक नेपाल बनाएर यो सगरमाथाको देश, यो बुद्धको देश, यो स्वतन्त्र छ र सधैँ यो देश विश्वको मानचित्रमा रहिरहन्छ भन्ने हामीले सन्देश दियौँ। वाम गठबन्धन के सम्भव छैन भन्नुभयो? होइन, यो वाम गठबन्धन हुन्छ, कहिले वाम लोकतान्त्रिक गठबन्धन हुन्छ, यस्तो त चलिरहन्छ साधारण इस्युहरूमा। तर जब यस्तो राष्ट्रघाती कदम अगाडि जान्छ, जब राष्ट्रघाती सन्धि सम्झौताहरू हुन्छ भनेपछि त तपाईँको चाहिँ यो गठबन्धन भङ्ग हुन्छ। त्यसो भए वाम हुन्छ त भन्ने आयो भने वाम होइन, देशभक्ति गठबन्धन हुन्छ, देशभक्ति मोर्चाबन्दी हुन्छ, त्यो बृहत हुन्छ, नेपाललाई बचाउने शर्तमा हुन्छ। अनि नेपाललाई बचाएपछि मात्रै त्यहाँ दलहरू हुन्छ। त्यस्तो खतरा तपाईँले भने बमोजिम हो भने त यो त आमामाथिको प्रहार भन्नुभयो नि, आमामाथिको प्रहार, देशमाथिको प्रहार, संविधानमाथिको प्रहार, यहाँको शब्दमा भन्ने हो भने त यो छुनै सोच्न पनि नसकिने एकदम सम्झौता भन्दै हुनुहुन्छ। एकदम तपाईँ त्यो भन्दै हुनुहुन्छ सरकार गठबन्धनको छ, यही सरकारले यो सम्झौता गर्ने गरी अगाडि बढेको पनि अवस्था आएको छ, बढेको भन्नुभएको छ। त्यत्तिकै नसोचिकन यति ठुलो राष्ट्रघात गर्ने काम गर्छ त सरकार? मैले अघि भनिसकेँ, नेपाली राजनीतिको आत्मागत, अरू मेरो मुखबाट तपाईँले जबरजस्ती बोल्नु नलाइदिनु होला असभ्य शब्दमा। यो तपाईँको गरिमामय टेलिभिजनको पनि मानमर्दन होला मैले त्यो शब्द प्रयोग गरेँ भने। हजुर, तर फेरि दोहोऱ्याउँदैछु, नेपाली राजनीतिको आत्मागत परिस्थिति ज्यादै निम्छरो छ। त्यो निम्छरो आत्माले निर्णय गर्न पनि सक्छ, किनभने विगतको कर्मले देखाइसकेको छ नि त। नेपाली राजनीतिलाई नेतृत्व गर्ने नेताहरूको विगतको कर्मले के देखायो भन्नुहोस् त? महाकाली सन्धि गर्दाखेरि नेपालमा पश्चिमबाट घाम झुल्किन्छ भन्नेहरूले नेतृत्व गर्दैछ। धोका रहेछ त आखिर, धोका रहेछ त आखिर। ठुला ठुला सन्धि सम्झौताहरू, यहाँ नदीनाला बेच्ने सन्धि सम्झौताहरू, ती कर्महरूलाई तपाईँको एउटा श्रृङ्खलामा हेर्नुहोस्, नहोला भन्ने कुरा के छ र? हुन पनि सक्छ। भ्रष्ट नेता भएपछि शक्ति केन्द्रहरूले किन्छन्, किनिएका बेचिएका नेताहरूको
याउ हुँदैन क्या, त्योभन्दा बढी मलाई भन्नु नलगाउनु। त्यो तपाईँले अघि भन्नुभयो नि यो घर घरमा गएर थ्रेट गर्ने हैसियत राख्छ नि यहाँ। यो एसपिपी यो आइपिएसको अङ्ग भन्न खोज्नुभयो नि, अङ्ग त होइन भन्ने प्रश्न यहाँको छ होइन कि? अङ्ग त होइन, तपाईँलाई भनौँ रूपमा हेर्दा यो अङ्ग होइन, सार तत्त्वमा चाहिँ अङ्ग हो। किनभने रूपमा हेर्दा किन यो भन्दा यो फरक फरक मितिमा जन्मिएको छ। आइपिएस एउटा मितिमा जन्मिएको छ, एउटा उद्देश्य भनेर जन्मिएको छ, भनौँ न बाहिर देखाइएको छ। यो तपाईँको एसपिपी अर्को सन्दर्भमा जन्मेको छ, बुझ्नुभयो त? तर यसको उद्देश्य एउटै हो, यसको उद्देश्य एउटै हो। तपाईँ यहाँदेखि दरबार मार्ग जानुहुन्छ भने जुन बाटो प्रयोग गरे पनि तपाईँ पुग्ने त त्यही हो नि त। त्यस कारण यसको अन्तिम लक्ष्य भनेको एउटै हो, रूपमा यो फरक हो, सारमा चाहिँ एउटै हो कि एनीहाउ नेपालमाथि अमेरिकन सेनाको उपस्थिति हुनुपर्छ। नेपाललाई मात्रै तहलाउनुको निम्ति अथवा नेपालको लागि मात्रै गतिविधि गर्न अमेरिकालाई काफी छ क्या? काफी छ। सत्य कुरा के हो मलाई थाहा छैन। नेपालको क्याबिनेटभित्र अमेरिकन एजेन्टहरू हुन्छ भनेको मैले सुनेको। नेपालको ब्युरोक्र्याटभित्र, टप ब्युरोक्र्याटभित्र अमेरिकन एजेन्ट हुन्छ भनेको सुनेको। र ती ब्युरोक्र्याटबाट रिटायर सुरक्षाका मान्छेहरूलाई पैसामा तिनको विज्ञता, नेपालले लगानी गरेर तपाईँको चाहिँ बनाएको तपाईँको एउटा व्यक्तित्व, सारा सुरक्षा के भन्ने एउटा त्यो सूचनाको सबै तपाईँको चाहिँ संयन्त्रहरू किनिदिन्छ भनेको मैले सुनेको। अहिले पनि 24-25 अमेरिकन घरहरू तपाईँको चाहिँ काठमाडौँभित्र छ। अहिले पनि वर्दी बिनाको सेनाहरू 4000-5000को सङ्ख्यामा छ यहाँ। के कम छ उसलाई? त यो तपाईँको चाहिँ 21औं शताब्दीको तपाईँको विज्ञान र प्रविधिको जमानामा यहाँ उसले ठुलो सङ्ख्यामा सेना लिएर बस्नुको कुनै तपाईँको चाहिँ नेपालकै लागि हो भने जरुरी पनि छैन। तर उसले ती सम्झौताको बुदाहरू हेर्नुहोस्, उसले हरेक इतिहासको कालखण्डमा उसले गरेको कोसिसको कुरा गर्नुहोस्, हेर्नुहोस्। ती सबै कुरा तपाईँले एकसाथ हेर्नुहुन्छ भने नेपालको भूराजनीतिक सङ्कटमाथि खुट्टा टेकेर तिब्बतलाई टुक्राएर चाइनालाई ध्वस्त बनाउने रणनीति अन्तर्गत नै आएको। भनेपछि तिब्बतलाई टुक्र्याएर चीनलाई ध्वस्त बनाउने योजना अन्तर्गत हो? हो। के त्यसमा दुई मात्रै छैन। कसरी अहिले विश्व राजनीतिमा सबभन्दा बढी टसल भनेको कसको छ? चाइना र अमेरिकाको छ। तिब्बत विभाजन, तिब्बत स्वतन्त्र हुनुपर्छ भन्ने दलाई लामा चाइनाले निर्वासन गरिदिएको छ, हो कि भन्नुहोस् त? ती अहिले चाइनामा छैनन्। अनि तिनको भ्रमण चाहिँ अमेरिकामा हुँदाखेरि व्हाइट हाउसभित्र रातो कार्पेट बिछाएर स्वागत गरिन्छ। संसारमा तपाईँको चाहिँ यति बेला यो विश्वमा, आजको विश्वमा अमेरिकालाई डर छ भने चाइनासँग मात्रै छ। उसको अद्वितीय विकासको कारणले उसले भौतिक पूर्वाधारमा आर्थिक रूपमा गरेको विकास हुन्छ नि, त्यो चाइनाको निम्ति सही छैन। यतिसम्म कि असहिष्णुता, हिजो तपाईँको चाइनाबाट उत्पत्ति भएको कोरोना भाइरस चाइनिज भाइरससँग भन्न पछि नपरेको हो कि भन्नुहोस् त? तपाईँको चाहिँ के भन्छ, विश्व स्वास्थ्य सङ्गठनलाई चाइनाको पक्षधर भोइस भनेर आर्थिक नाकाबन्दी गर्ने अमेरिका हो नि त। त्यस कारणले गर्दाखेरि उसको टाउको दुखाइ विश्वमा चाइना जसरी आर्थिक र अन्य शक्तिको रूपमा उदाउँदैछ, त्यो टाउको दुखाइ छ। त्यस कारणले एउटा के भनौँ भने सोभियत सङ्घको विघटन पछाडि फेरि वर्तमान विश्वमा दुईटा ध्रुव देखिन थालेको छ र बिस्तारै शीतयुद्धको प्रारम्भ भएको छ। यही टाउको दुखाइ। तर यो वैचारिक युद्ध त म त्यति देख्दिनँ। सोभियत सङ्घसँग भएको शीतयुद्ध चाहिँ वैचारिक कन्ट्राडिक्सन थियो। अहिले चाइनासँग तपाईँको भइरहेको चाहिँ अलिक शक्ति र व्यापारको हो कि टेक्नोलोजीको हो कि भन्ने लाग्छ। तर पनि दुई ध्रुव हो। प्रयोगको रूपमा यो सम्झौता गर्न खोजिएको भन्न मिल्छ? त्यो त 100% के ताँबो तुलसो गर्नुपर्छ? भौतिकवादी मान्छे हो, मलाई त्यसमा विश्वास छैन। कुनै देवी देउराली घुम्नुपर्छ, त्यसको पनि विश्वास छैन। म त देशको नेपाली जनताको विश्वास गर्ने मान्छे हो, अथवा तथ्यपरक घटनाहरूको विश्वास गर्ने मान्छे हो। जुनसुकै तपाईँको चाहिँ
यो भू राजनीतिसँग सम्बन्धित व्यक्तित्वहरूलाई, अलिकति राजनीतिक चेतना भएको व्यक्तित्वहरूलाई सोध्नुहोस् गएर। यही नै हो कुरा। त्यही नै हो। नेपालको भूमि प्रयोग गरेर यो सारा कुरा गर्ने। अफगानिस्तान किन लियो? किन लिएको थियो? पछि के भयो अफगानिस्तान भन्नुहोस् न। अफगानिस्तानको तालिबानको इतिहास के हो? तालिबानलाई कसले हुर्कायो, कसले दुध खुवायो, कसले शक्तिशाली बनायो, पेन्टागन हमला गरिसकेपछि त्यहाँ आयो र तपाईँको चाहिँ अफगानिस्तानको हालत त्यस्तो बनायो। विज्ञ अर्थमन्त्री भन्ने त्यहाँका सारा भागाभाग भएर अमेरिकामा ट्याक्सी कुदाउँदै गरेर दृश्यहरू हामीले देखेका छौँ। ती त्यस्तै देश यो देश बनाउनु हाम्रो कारणले होइन, उनीहरूको कारणले हाम्रो देश त्यस्तो हुँदैछ। त्यहाँ हाम्रो मान्छेले चाहिँ आत्मा बेचे भने, हाम्रा मान्छेले स्वाभिमान बेचे भने, हाम्रा मान्छेले देश र आमा बिर्से भने के हुन्छ? तपाईँको दाबी चाहिँ यो नेपाललाई प्रयोग गरेर, नेपालको भूमि प्रयोग गरेर, नेपालको भूमि प्रयोग गरेर, नेपालको भूमि प्रयोग गर्नुको निम्ति नेपाली नेतालाई प्रयोग गर्नु पर्यो। नेपाली नेता प्रयोग गरेर नेपालको भूमि लिएर त्यो भूमिलाई प्रयोग गरेर अनि आफ्नो रणनीतिक उद्देश्य पुरा गर्नु पर्यो क्या। अनि त्यति कुरो नबुझ्या होला र यो सरकारले भने के? नबुझेको त के छ र, सबै बुझेकै छ। बुझी गर्न खोजेको। अब के भन्ने, एउटा राष्ट्रघाती आत्मा बोकेको मान्छेलाई अथवा त्यस्तो खालको स्वार्थ र के भन्ने एउटा त्यो लोभ पापको ढलमा छिरिसकेको मान्छेलाई के होइन रहेछ नि त। त्यस्तो राष्ट्र देखियो त, संसार देखिराख्नु भएको छ। त्यस्तो राष्ट्र एउटा नेताले गल्ती आत्मा बोकेको मान्छेलाई किन सरकारमा राखिरहनुहुन्छ त नि? अब चाहिँ तपाईँको त्यो बेला संविधान सङ्कटमा थियो, त्यो बेला व्यवस्था सङ्कटमा थियो, त्यो बेला लोकतन्त्र सङ्कटमा थियो। तर अहिले पनि मलाई लाग्छ प्रधानमन्त्रीले यो कर्म गर्नुहुन्न। देशव्यापी रूपमा जनताहरूले विरोध गरिराखेको छ। तपाईँ रोक्न सक्नुहुन्छ? देशभक्ति मान्छेहरूको तपाईँको चाहिँ छातीमा छुरा रोपे जस्तो महसुस भएको छ। त्यस कारणले उहाँ रोकिनुहुन्छ, रोकिनै पर्छ। नरोकिए के हाल्नुहुन्छ? नरोकिए त अघि मैले भनिहालेँ, सहिद हुने। एयरपोर्ट छेक्न जान त सक्नुहुन्न। नरोकिए हामी मलाई लाग्छ उहाँ रोकिनुहुन्छ। नरोकिए के हुन्छ भन्ने छ, मैले अघि भने सहिद हुने मौसम खुल्नेछ। त्यसको अग्रभागमा उभेर पहिलोचोटि सहिद हुने त्यो अवसर दुःखका साथ भन्नुपर्छ, तपाईँ हामीलाई जुट्ने छ, त्यहाँ हामी हुनुपर्छ, पछि हट्नु हुँदैन। कति शहीद बनाउने कि यो मुलुकमा? देश बचाउनुको निम्ति त हुनै पर्यो नि त। रहर त कसैलाई छैन नि। न हिजो तपाईँको त्यो चाहिँ 1997को 4 जना शहीदहरूलाई शहीद हुने रहर थियो, न तपाईँको चाहिँ 7 सालको शहीदलाई शहीद हुने रहर थियो, न हिजो 46 सालको, न हिजो जनयुद्धको तपाईँको चाहिँ योद्धाहरूलाई शहीद हुने रहर थियो। शहीद त देशको आवश्यकताले हुनुपर्दो रहेछ नि त। तपाईँले अहिले भन्नुभयो नि क्याबिनेटभित्र पनि अमेरिकी एजेन्ट छन्, कतिजना छन् त्यस्तो? हुन्छन् अरे तलब लिएर बस्ने मान्छे त यहाँ धेरै मान्छे भन्न सकिन्छ भन्छ। अरेकै भरमा त भन्नुहुन्छ र? ए बाबा, देखिराख्नु भएको छ नि, खुलमखुल्ला देखिराख्नु भएको छ नि। एउटा विदेशी तपाईँको सहसचिव लेभलको मान्छे नेपाल आउँदाखेरि नेपालको देश धरती हल्लिन्छ। त्यो देशको तपाईँको चाहिँ दूतावासमा लाइन लाग्छ हाम्रा देशका नेताहरू। अलिकति पनि कूटनीतिक मर्यादा कायम नगरी उनीहरू नेपालमा प्रवेश गर्छ। यस्तो देशमा हामी बसेका छौँ होइन त? होइन, प्रवेश गर्न दिएपछि त प्रवेश गर्छन् नि। हो, प्रवेश गर्नु दिने त यही आत्माहरू त हुन्, यी मनुवाहरू त हुन्, हामी त हौँ। त्यस्तै आत्मा बोकेका नेताहरूलाई तपाईँहरूले बोकेर हिँड्नु भएको छ। अब यस्तै बेला हामीले अहिले विरोध गर्न थालेका छौँ नि। हामी त औँठा छाप त होइन। आवश्यकता पर्यो भने त नेता होइन पार्टी, सारा कुरा हामी त्याग्न तयार हुन्छ यो देशको निम्ति। कमसेकम यति बोल्न थालिएको छ। हिजो त दुधका साँची बिरालु जस्तो थिए, एसमेनहरू जन्माइन्थे, तर आज कमसेकम बोल्ने साहस त्यो पार्टीभित्रको प्रतिनिधिहरूले गर्न थालेको छ। जस्तो आज गगन थापा बोल्नु होइन, तपाईँको चाहिँ अरू पनि बोल्दैछन्, नेताहरू बोल्नुभयो, अरू पनि बोल्दैछन्। यो त सकारात्मक कुरा हो नि। कोही पक्षमा बोल्नुभयो, कोही विपक्षमा बोल्नुभयो। हो, कोही पक्षमा बोल्नुभयो, कोही विपक्षमा। केही सांसदहरूले जनताका प्रतिनिधि कोही पक्षमा कोही विपक्षमा, कोही सांसदहरूले जनताले कला ठिक मान्ने, कोही सांसदहरूले त नाङ्गो झार आफ्नो वस्त्र खोलेर पनि बोले नि त। यो त एकदम सकारात्मक छ, स्वागत योग्य छ। नेपाली सेनाको योग्यताको अभिवृद्धि गर्ने यो मौका हो। यस्ता लाचार, लम्पसार, आत्मसमर्पवादी
सत्य सेतो घरभित्र देखिन्छ। तिनीहरूलाई जनताले हेरिराखेका छन्। हिजोको जस्तो जनता होइन नि त आज। नेपाली राजनीतिको तपाईँको चाहिँ विसङ्गतिहरूलाई हेरेर आज सायद नो भोट भन्ने व्यवस्था संविधानमा भएको भएदेखि खारेज गर्थ्यो होला नि त हामी यस्ता फटाहरूलाई। त्यसैले त बालेन्द्रहरू आएको होला, त्यसले त हर्क साम्पाङहरू आएको होला नि त। रक्तपातपूर्ण ढङ्गले अवज्ञा भयो भने यिनको हालत के होला त? तिनीहरूको त्यो सांसदहरूको जुन प्रतिक्रिया हो नि नेपाली सेनाको योग्यताको अभिवृद्धि भने त्यो गम्भीरतापूर्वक म त्यसलाई खारेज गर्न चाहन्छु, आपत्ति जनाउन चाहन्छु। हुन्छ, हाम्रो किनभने दुई तिनवटा कारण। किन उनले त्यस्तो बोले? त्यो एजेन्डाको पक्षपाती हो, नेपालको सामरिक महत्त्वको या चाहिँ भूराजनीतिको ज्ञान नभएको हो, या कुनै लेखन पढन नभएर केही विषयप्रति थाहा नभएको हो। अब हामी अन्तिममा छौँ, थप्नै पर्ने केही छ कि तपाईँको? अन्तिममा पनि म भन्छु, यस्तो खालको राष्ट्रघाती नेपालमा हावा फेरि चल्न सुरु गरेको छ। देशभन्दा माथि कुर्सी हुँदैन, प्रधानमन्त्री हुँदैन, पार्टी हुँदैन। सम्पूर्ण देशभक्ति जनता र वीरताको गाथाको एउटा विरासतमा उभिएको देशभक्ति सेना सुरक्षाका फोर्सहरूलाई म गम्भीरताका साथ अपिल गर्न चाहन्छु, तपाईँले आफ्नो पुर्खाको निशानीलाई नभुल्नुहोस्। पुर्खाले तपाईँलाई छोडेको नासो तपाईँ नबिर्सिनुहोस्। जसरी दुईजना पूर्णचन्द्र थापा र प्रभुराम शाहको अडान भन्ने सुनिराखिएको छ, हजुर, या उहाँको भावना सुनिराखेको छ, त्यो भावना कायम होस्। तपाईँको पक्षमा हामी छौँ, सारा नेपाली छ, नेपालको माटो छ। हुन्छ, समयका लागि यहाँ धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता सुदन किराँती। आज हामीले स्टेट पार्टनरसिप प्रोग्रामका विषयमा जुन छलफल देशव्यापी रूपमा चलिरहेको छ त्यही विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। कार्यक्रम विशेष संवादको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।